स्वर्गीय विमल गुरुङ को 41 औं जन्म जयंती, 21 औं पुस्तकालय स्थापना दिवस को 17 औं राष्ट्रीय कविता महोत्सव में युवा राष्ट्रीय कविता महोत्सव में उपस्थित होने आज का प्रमुख अतिथि समालोचक डाक्टर गोविंद भट्टराईज्यू, कार्यक्रम का सभापतिज्यू, आज का सम्मानित व्यक्तित्वहरू लगायत सबैलाई म विमल गुरुङ पुस्तकालय के तर्फबाट स्वागत गर्न चाहन्छु। अघि हाम्रो निर्णायक मण्डल सरले कवि विमल गुरुङको बारेमा जम्मै जानकारी दिइसक्नु भयो र यो कविता पनि उहाँले कस्तो किसिमको कविताहरू लेख्नु भएको थियो र कसरी अगाडि बढिरहनु भएको थियो भन्ने कुरा उहाँले सब व्याख्या गरेर गइसक्नु भएको छ। तैपनि म एउटा कविता छोटो एउटा कविताको पनि थोरै भागमा चाहिँ पढ्न लागिरहेको छु। हाम्रो कार्यक्रम छिटो सक्नु पनि पर्नेछ र टाढा टाढाबाट आउनुभएको अतिथिहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई छिटै बिदा गर्ने कार्यक्रम छ र यो दोस्रो सेसनको कार्यक्रम हाम्रो 10 जना टप 10 सेलेक्सन गर्नुपर्नेछ, फर्स्ट सेकेन्ड थर्ड र सान्तनाको पनि सेलेक्सन गर्नुपर्ने छ। त्यसै कारणले गर्दा म कवि विमल गुरुङले लेख्नुभएको 19 वर्ष अगाडि लेख्नुभएको कवितालाई म पढ्न लागिरहेको छु। सिस्नुको फ्याङमा हाम फाल्छौँ, यो फ्याङ हो। सिस्नुको झाङमा हाम फाल्छौँ, मैले खान पाएको छु, मैले लाउन पाएको छु, मलाई खानको चिन्ता छैन, मलाई लाउनको चिन्ता छैन। लाखौँ दुःखीहरू दुःख भोगिरहेका छन्, पीडा भोगिरहेका छन्, करोडौँ गरिबहरू खान पाइरहेका छैनन्, करोडौँ गरिबहरू लाउन पाइरहेका छैनन्, राम्ररी मान्छे भएर बाँच्न पाइरहेका छैनन्, करोडौँ ठगिएकाहरू छन्, राम्ररी मान्छे भएर बाँच्न पाइरहेका छैनन्। मैले खान पाइरहेको छु, मैले लाउन पाइरहेको छु, तर के गर्नु मलाई चिन्ता बुझ्दैन, के मेरो हृदय छैन, के मेरो मुटु छैन, मैले मात्र खाएर के गर्नु, मैले मात्र लाएर के गर्नु, के म पाएँ यो देशमा, के म पाएँ यो देशमा, अरू मान्छे छैन के उनीहरूका मैला फाटेका कपडा, रम्सी अनुहार र ठिक लाग्दो बोली सुन्दा मेरो कलम ती गरिबहरूको चित्र गर्न ती गरिबहरूको चित्रण गर्न सक्दैन। हो थाहा छ त्यो सिस्नुको ह्याङ हो, बोल्छ त्यसलाई आदर गर्नुपर्ने गरिँदैन, त्यसले जे काम चलाएको छ राम्रो होस् नराम्रो, आँखा फुटाएर सधैँ सही थप्नु रे, खुट्टामा काँटी ठोकेर बस्नुभन्दा पोलेकै पोलो सिस्नुको ह्याङमा हाम फाल्छौँ। मौरीहरूले खिल गाडेर जान्छन् भने जाउँ खिल गाडो बरु सहन्छु, जनताको दुःख मनबाट निकालेर फ्याँक्न सक्दिनँ, बिचरा राजबन्दीहरू त्यत्रो कष्ट खेपिरहेका छन्, कसका लागि, आफ्नै लागि, आफ्नै स्वास्नी र छोराछोरीका लागि, आफ्नै बुढाबुढी आमा बुबाका लागि होइन देशका लागि, बिचरा सोझा ठगिएका जनताका लागि, लाख लाख गरिबहरूका लागि, बिचरा गरिबहरूका लागि बहान छन् ती बिचरा राजबन्दीहरू। आउ मौरीहरू म तिमीहरूलाई चाकामा हात हाल्छु, थाहा पाई म सिस्नुको फ्याङमा हाम फाल्छु, खिलहरू उडाउँदै मलाई टुक्न, डन्डाहरू तैनात राख मलाई पुरस्कार दिन, एक गरिबहरू मारा गरिब मारा मौरीहरू म तिमीहरूका चाकामा हाम फाल्छु, म सिस्नुको फ्याङमा हाम फाल्छु। हस्त, धन्यवाद।